अब यो 2-3 उकालो छ त्यहाँबाट सक्यो माथि छ अनि त्यहाँबाट धेरै उकालो छ अहिले गोवन अलिकति छ गुम्बा पुग्नु आँट्यो एकछिन रेस्ट गर्ने त्यहाँबाट हिँडिहाल्ने फेरि कालो पाडे उकालो हाम्रो सोची आउनुहुँदैछ भाइ पनि आउँदैछ कालो पाडेको उकालो राम्रो छ भाइ हिँड्दै गर्नु है अब यो 2-3 उकालो छ त्यहाँबाट सक्यो माथि छ त्यहाँबाट I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. दबा अब अलि उकालो छ धेरै छैन कसो सरले दामी हान्ने नि हान्ने अलिक हार्ड चाहिँ चलाउनु भने अलिक सफ्ट चाहिँ चलाउने हो क्या यो उकालो चाहिँ सिधै हाल्नु त अलिकति छ नौमै चलाइरहेछ भने कति स्लो गएको यार नौमै चलाइरहेछ भने कति स्लो गएको I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. आइपुग्यो त्यस आइपुग्यो अब अलिकति तेर्सो गरेर त्यहाँबाट फेरि उकालो चाहिँ ल स्टप गरेँ मैले धेरै उकालो छ अझ यो कालो पाडेको राइडमा हामी 3 जना निक्लेको छौँ म जी र सूर्य भाइ बाटो चाहिँ जे होस् धेरै राम्रो बनाएको रहेछ पहिला भन्दाखेरि हामी करिब गुम्बामा पुगेको छौँ यो धेरै उकालो छ एकदम रमाइलो राइड कसो चाहिँ हेर्नु भयो अब हाम्रो सूर्य भाइ चाहिँ अलिक गाह्रो भयो जस्तो छ यी तल यस्तो छ कहाँ आइपुग्यो हेरौँ आयो हो सूर्य कहाँ पुग्यो मेरो आइपुग्यो उकालो छ यसको गर्ने अघि गोवन अलिकति छ गुम्बा पुग्नु आँट्यो एकछिन रेस्ट गर्ने त्यहाँबाट हिँडिहाल्ने फेरि हार्डै छ उकालो पानी तान्नु त मजाले है त्यहाँ एकछिन रेस्ट गरौँ अब अलिकति पानी खाऊ त्यहाँबाट जाने अब धेरै उकालो छैन अब त अलिक आधा बाटो त आइपुग्यो अब आधा जति होला Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
Alas lang sa shit. Ay, gumama. Jugung, Kagyud, Rinchen, Palgi, Palri Gonda. Amama.